गुड मॉर्निंग स्टूडेंट्स, आज फिर इंग्लिश वन को अगाड़ी नेक्स्ट सही यूनिट हमें लेसन पढ़ना गए रहे को सो अब आज को यूनिट में हमें यो इंग्लिश वन में स्कूल में इस तरह हमें के को बारे में पढ़े तो अबाउट पीपल और यूज द वर्ड्स व्हाट एंड हु हामीले व्हाट रुको युज कसरी गर्ने पिपलहरूको बारेमा पढ्यो. अब आज चाहिँ हाम्रो टपिक के रहेछ त वी आर टोइज. टोइज भनेको थाहा छ टिओवाई टोय भनेको टोय मिन्स टोय भनेको खेलौनाहरू. खेलौना त सबैलाई मनपर्छ होला पर्छ नि हो. यो टोय भनेको के हो खेलौना. जुन हामी के गर्छ फुर्सदको बेलामा यो टोयसँग खेलेर चाहिँ के गर्छ त इन्जोय गर्छ रमाउँछ होइन. अब हामी वी आर टोयज, हामी टोय छौँ. को टोय छ त वर टोयज वी आर टोयज. हामी सबै टोय छ. कसले भन्दैछ इन युर लेसन तिमीहरूको यो चाहिँ पाठमा खेलौनाहरूले बोलिरहेछन्, खेलौनाहरूले भनिरहेछन् वी आर टोयज, हामी खेलौना छौँ. व्हाट क्यान अ डग अर अ क्याट डु विच वी कान्ट. यो त डग, डग भनेको कुकुर अनि क्याट मिन्स बिरालो. Then what can a dog and a cat do which we can't do? एउटा बिरालो र एउटा कुकुरले के गर्न सक्छन् होला त जुन हामी गर्न सक्दैनौँ. हामीले त्यस्तो एक्टिभिटी गर्न सक्दैनौँ जुन एउटा केले गर्छ कुकुरले र एउटा बिरालोले. इन योर लेसन यहाँ चाहिँ कन्भर्सेसन हुँदैछ. कन्भर्सेसन भनेको कुराकानी. सबैले आफ्नो आफ्नो चाहिँ आइडिया यहाँ एक्सप्लेन गर्दैछ. फर्स्टमा एउटा डगले एउटा कुकुरले भनिरहेछन् हेलो आई एम नोइजी. कसलाई भन्दैछ तिमी सबैलाई, सबैजनाले के भन्दैछ हेलो आई एम नोइजी. मेरो नाम हेलो NOISY. हेलो आई एम नोइजी. म नोइजी छु. नोइजी भनेको कोला एउटा डगको नाम. दिस इज द नेम अफ अ डग. नोइजी भनेको एउटा कुकुरको नाम हो. अनि यसले तिमीहरूलाई भन्दैछ म नोइजी छु. आई एम नोइजी. आई क्यान बार्क. यस आई क्यान बार्क. आई क्यान बार्क भनेको यहाँ चाहिँ वी आर टोयज, हामी टोय छौँ, हामी खेलौनाहरू छौँ. हामीले के गर्न. क्यान मिन्स एबल टु. क्यान मिन्स एबल टु सक्षम छु. क्यान भनेको एबल टु के गर्न सक्छौँ. हियर अ नोइजी से अ डग सेज डगले भन्दैछ आई एम नोइजी आई क्यान बार्क. म कुकुर छु. मेरो नाम नोइजी छ. म के गर्न सक्छु बार्क. बार्क मिन्स कुकुरले आवाज निकाल्छ, भौँ भौँ गर्छ नि, त्यसलाई के भन्छ बार्क. बार भनेको भुक्नु. आई क्यान बार, म भुक्न सक्छु. डगले के गर्न सक्छ त भुक्न सक्छ. उसले कस्तो साउन्ड निकाल्छ भौँ भौँ गर्छ नि, हो त्यही हो बार. अब यसपछि को आयो. यो चाहिँ नोइजी भनेको हियर डग. यो कसको नाम छ त डग्स नेम.
And second paragraph. अब हम इस पक्षी फिर अदर तो ये जानसा खिलौना ने बोली रहा था hello I am beauty yeah hello I am beauty मौज से कुछ होता beauty जो beauty इस अनियमा का cat beauty का उसको नाम सा बिरालों को नाम हो बिराल यहाँ से कुछ होता सब पे खिलो ना आप बोली रहा था कोले बोल दे सा toys आ रहे toys means खिलौना hello I am beauty I can food बिरालों ने बोले को सुने सा I am food food means you say food cat is a cat to some person on some food english na aile food bhancha da nepali ma cat le boleko sunecha cat le kasto bolcha meow meow garcha ni o ani cat ko sound lai ani ke bhancha food bhanera bhancha ani ti dog le ke bhanyo I can bark ma chai bhukna sakchhu ma ke garna sakchhu I can bark ma bhukna sakchhu then cat says यहाँ बिरालो ले के बंदे चा I am poor मेरो साम चाहिए poor माँ के घर चो म्याओ म्याओ करना सब चो then अब ये स्पष्ट है दूसरी टाइप फर्स्ट ट्वेल्थ ये सेकेंड ट्वेल्थ now थर्ड पे अब आ जाए अब कुछ चाहिए थर्ड पे ले के बंदे चा थर्ड पे को बोला था थर्ड पे इज अ मंकी अब अर्क थर्ड डोज को आयो मंकी आयो मंकी मीन्स बादल बादल हेरेको छ हौ हामी चाहिँ हेरेको छ हेरेको होला होइन आउँछ गाउँमा कहिले कहिले घुम्नुलाई सबैले हेर्यो होला यार अब मंकी सिज अब मंकीले भन्दैछ माई नेम इज नट्टी माई नेम इज नट्टी अब हेर मंकीले चाहिँ आफ्नो नेममा नै भनिदियो नट्टी नट्टी मिन्स के होला नट्टी भनेको बदमाश मंकीको चाहिँ बिहेभियर कस्तो हुन्छ त बदमाश हुन्छ धेरै चकचक गर्ने होइन लाइक यु तिमीहरू पनि मंकी जस्तो होला होइन त छ कि छैन नानीहरू अनि बाबुहरूको बानी पनि यस्तै मंकी जस्तो होइन होइन भने ठिक छ ल My name is Nutty. Nutty कोले बंदे चा, monkey ले बंदे चा. I can run. My name is Nutty. अब यो सही Nutty कोले बंदे हो? युटा monkey ले मेरे माँ. My name is Nutty. मेरो नाम नहीं Nutty चा. I can run. Monkey करना सकते रन भनेको दौडिनु रन मिन्स दौड्नु म दौड्न सक्छु आई क्यान जम्प अल्सो म दौड्नु मात्रै होइन म जम्प पनि गर्न सक्छु आई क्यान जम्प जम्प भनेको कुद्नु उफ्रनु मङ्कीले के गर्न सक्छ रन दौड्न पनि सक्छ जम्प पनि गर्न सक्छ अनि आई क्यान अल्सो मेक फेसेस मानिसहरूको चाहिँ जस्तो जस्तो मुख बनाउँछ नि त्यस्तो त्यस्तो फेस पनि बनाउन सक्छु आई क्यान मेक फेसेस यो मङ्कीले या टोइजले अब के गर्न सक्छ त व्हाट मार्क्स दे डु यो चाहिँ खेलौनाहरूले के काम गर्न सक्छ युटा डॉगले बार पेन कैट हु यर मंकी नट्टी इज द नेम ऑफ अ मंकी मंकीज नेम इज नट्टी ब्यूटी इज द कैट्स नेम एंड नॉइज इज द नेम ऑफ अ डॉग नॉइज इज साइन डॉग को नाम छ क्याट भनेको ब्युटी ब्युटी भनेको एउटा बिरालोको नाम छ र नट्टी भनेको मङ्कीको नाम छ आई यो लेसनमा हाउ मेनी टोइज हियर यो लेसनमा कतिवटा टोइजले बोलिरहेछ त देयर आर थ्री टोइज कतिवटा भयो तिनवटा एउटा डग एउटा क्याट अनदर मङ्की तिनजना टोइजले यसरी वी आर टोइज वी क्यान डु दिस हामीहरू खेलौना छौँ
हामीहरू यो काम गर्न सक्छौ। अब व्हाट वर्क क्यान यू डु, तिमीहरूले के काम गर्न सक्छौ त, जस्तो एउटा डगले बाइट गर्यो, बिरालोले पुर गर्छ, द्याट मंकीले रन एन्ड जम्प, एक्टिङ पनि गर्छ, अरूको फेस पनि बनाउँछ, भनेको तिमीहरूले के गर्न सक्छौ त, टिचरले पढाएको कपी गर्न सक्छौ होइन, मम्मी बुवाले भनेको कुरा सिक्छौ त्यो पनि कपी गर्न सक्छौ। त्यस्तै यो चाहिँ एउटा टोइजबाट एउटा आफ्नो आफ्नो साउन्डको बारेमा भन्यो, उसले कस्तो कस्तो आवाज निकाल्छ, अब तिमीले कस्तो कस्तो आवाज निकाल्न सक्छौ त्यो घरमा आफ्नो प्यारेन्ट्ससँग छुट्टीको बेला सेयर गर्ने अनि इन्जोय गर्ने। अब हामी यो लेसनमा यस्तै चाहिँ एउटा एनिमल्सको साउन्ड यो टोइजको थ्रुले टोइजको माध्यमले हामी सिक्यौँ, एउटा डगले यसरी भन्यो, क्याटले भन्यो अनि monkey-le is prakaram sound nikalera bhannai chha. In this lesson one person also aba euta aja ek jana yo lesson bhitra chha arko chai twitch euta chai euta khelona le bolirahecha tyo chha robot. Robot bhaneko thaha chha, robot bhaneko chai machine, hami haru jastai machine bata taiyar pareko चाहिँ खेलौना जस्तै भनौँ या त्यो मेसिन हो जसले हामी जस्तै या हाम्रो डाइरेक्सनमा उसले के गर्छ त काम गर्छ। अनि यहाँ चाहिँ एउटा रोबोटले फेरि भन्दैछ माइ नेम इज क्याबल, देयर फोर्थ क्यारेक्टर माइ नेम इज क्याबल, यो कसले भन्दैछ यो चाहिँ कसले भन्दैछ, यो एउटा रोबोटले, रोबोटले चाहिँ माइ नेम इज क्लेभर, मेरो नाम क्लेभर भनेको चला, क्लेभर मिन्स चला मानिस, माइ नेम इज क्लेभर आई क्यान रन, म के गर्न सक्छु दौड्न सक्छु, एन्ड आई क्यान जम्प आई क्यान run, I can jump. Our robot says, you tag Kilona robot le bhandaicha, my name is Clever, mero naam Clever ho, I can run. Ma chai ke garna able chu, daudna able chu, ma daudna sakchu timiharuko jasto, and I can jump also, ma पनि सक्छु लाइक अ मंकी, जस्तो मंकीले भन्यो, यो भन्दा अघि चाहिँ कसले भनेको थियो, मंकीले भनेको थियो आई क्यान जम्प आई क्यान रन आई क्यान मेक फेसेस, त्यस्तै चाहिँ यो रोबोटले पनि भन्दैछ आई क्यान रन आई क्यान जम्प लाइक अ मंकी एन्ड लाइक यु, तिमीहरूको जस्तो म पनि कुद्न सक्छु जम्प गर्न सक्छु। अब हामीले चाहिँ के पढ्यौँ त, कसको बारेमा, अबाउट अ डग, एउटा बिरालोको साउन्डको बारेमा, अबाउट द साउन्ड अफ क्याट, क्याटको पनि आवाजको बारेमा पढ्यो, देन अ मंकी, मंकीको बारेमा पनि पढ्यो, देन अ रोबोट। व्हाट वर्ड्स दिस टोइज टु, यो चाहिँ टोइजहरूले के काम गर्न सक्छ त्यो कामको बारेमा हामीले सिक्यौँ। अब चाहिँ आफ्टर दिस वी डू सम एक्सरसाइज, अब हामीले केही एक्सरसाइज गरौँ, यसपछि सेलेक्ट द करेक्ट वर्ड्स फ्रम दोज रिटन इन ब्ल्याङ्केट्स। अब चाहिँ यहाँ म केही ब्ल्याङ्क स्पेस सेलेक्ट द वर्ड्स एन्ड अब हामीले चाहिँ यहाँ
करेक्ट वर्ड सेलेक्ट गरेर के गर्ने त ग्ल्याडनेस फेस फिल गर्ने इन दिस लेसन नोइजी इज अ व्हाट हिज नेम इज नोइजी नोइजी को छ त नोइजी कसको नाम हो नोइजी इज अ क्याट और डॉग जस्ट वी लर्न दिस अहिले हामी सिक्यो के सिक्यो त नोइजी कसको नाम हो हियर इमेल नम्बर नोइजी इज अ ब्लैंक स्पेस कैट और डॉग व्हिच इज राइट फॉर दिस नोइजी कसको नाम छ त अहिले हामी भर्खर सिक्यौँ होइन नोइजी इज अ हुज नेम इज नोइजी क्याट को हो कि डग हो डग होइन नोइजी इज अ डग्स नेम दिस इज राइट सो यु हेभ टु डु हियर डु यु सी डग देन बी नम्बर नोइजी चाहिँ कसको नाम थियो एउटा कुकुरको नाम थियो Is a monkey. Who is a monkey? Here. And first blank space is a monkey. I am for you. You listen. That is a monkey. What is the name of the monkey in this lesson? You listen. Ma monkey ko naam ke cha. मङ्कीज नेम के थियो अहिले हामी पढ्यो मङ्कीको बिहेभियर कस्तो हुन्छ अहिले सिक्यो नि मङ्कीको बिहेभियर नच्ची त्यो बदमास हुन्छ होइन इज अ मङ्की सो हियर द अप्सन्स आर नच्ची नच्ची एन्ड अदर अप्सन इज क्लेभर Yes, I is a monkey. Nutty is a monkey or clever is a monkey. You badmash the monkey chahi. Nutty chha ki clever chha. Who's a monkey? So, here Nutty is a monkey. Yes, I you write chha. This is right for this sentence. Nutty. So, you have to write here Nutty. In scene number Beauty and Nutty. Whose name is Beauty? Beauty kasko naam ho? Beauty is a cat's name. Beauty chai kasko naam ho? Euta biralo ko naam cha. And Nutty is a monkey's name. Nutty kasko naam ho? Bandar ko naam hai chaina. Aba hamile scene number ma garda kheri ke lekhne Beauty, Nutty is a monkey. Yes, Nutty is a monkey. Have done. So here is a cat. Nutty or Beauty. What is a cat? Cat chahiye. Kosa cat is a toy. You listen ma cat ko cha ta toy cha khelona cha and what is the name of this cat? You cat ko naam ke rahe cha ta Beauty or Nutty. Beauty naam cha ki Nutty naam cha. You cat ko naam cha Beauty. अब हामीले एउटा कुरा अझै ध्यान दिनुपर्छ नोइजी इज अ डग नोइजी इज अ डग अब हामीले यहाँ डग फिल गर्यो देन डग चाहिँ स्मल लेटरमा लेख्यो यर नट्टी कम फर्स्ट नट्टी चाहिँ के भएछ त फर्स्टमा आएछ या लास्टमा आयो डग त्यसले हामी डग चाहिँ स्मल लेटरमा लेख्यौँ
इन दिस सेंटेंस यो सेंटेंस मा नट्टी नट्टी डांस होता वेयर फर्स्ट मा लास्ट मा छैन त्यसैले हामी एम के बाट स्टार्ट गर्यो क्याटेगोरी बाट इन सिनेमा ब्यूटी इज अ कैट दैट ब्यूटी इज अ स्टार्टेड विथ क्याटेगोरी ब्यूटी पनि के बाट स्टार्ट भयो क्याटेगोरी बाट स्टार्ट भयो स्टूडेंट्स वेलर सम एनिमल्स एंड देयर सांग्स हामीले अहिले केही एनिमल्स यो रोबोट जस्तो कैट डॉग मंकीज के एनिमल्स एंड देयर सांग्स हामीले सिकिसक्यौँ होइन त कैट को साउंड कस्तो हुन्छ मंकी को साइन बिहेवियर कस्तो हुन्छ कुकुर भनेको कैट को साउंड कस्तो हुन्छ त्यो हामी सबै सिक्यौँ नाउ हियर What is the sound of horses, dog and cats? हामीले अहिले चाहिँ सिक्यो इन दिस लेसन अहिले यो लेसन भित्र सिक्यो न horses. हर्स को चाहिँ साउन्ड कस्तो हुन्छ त थाहा छ हर्स ले के गर्छ निफ NEIGH निफ हियर सिप सिप भनेको भेडाहरू भेडीहरू होइन सिप मिन्स भेडाहरू भेडाको साउन्ड कस्तो हुन्छ त यसले गड जस्तै ब्लिच गर्छ गड जस्तै के गर्छ त म्याम्या आवाज निकाल्छ यसले यसको साउन्ड चाहिँ बिएलइएटी ब्लिच देन हियर लायन्स लायन भनेको सिङ टाइगर मिन्स बाघ लायन मिन्स सिङ एन्ड लायन्सहरूले के गर्छ त कस्तो सङ्ग्रह बनाउँछ लाइनले रोयल गर्छ गर्दन छ होइन जोर जोरले आवाज निकाल्छ देन यु हेभ टु डु दिस होमवर्क जोइन द वर्ड्स विथ देयर साउन्ड यो चाहिँ वर्डहरूलाई केसँग जोइन गर्ने यसको साउन्डसँग म्याच गर्नु छ डग विच इज राइट फर डग क्याट्स म्याच विथ The sound of the cat's cat food, sounds on Alice and the man's performance. Then, horses, gora, because of the cancer, sheep, veda, because of the cancer, and lions, single, because of the cancer, man say, given here, Ishku, Ava, Lumianti, Kusa, Ava, Yuman, you can name, man's name, Jura, name. Okay? स्टुडेन्ट्स आज हामी चाहिँ यो टोइजहरूको बारेमा पढ्यो नाउ नेक्स्ट लेसन नेक्स्ट डे ओके थ्याङ्क यू